दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै उपत्यकामा 138 सहित देशभर थपिए 484 नयाँ संक्रमित। मृत्यु हुनेको संख्या 91 पुग्यो। प्रदेश 1 की सांसद कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि। हालसम्म प्रदेश 1 मा 1563 कोरोना संक्रमित। प्रतिनिधि सभा राज्य व्यवस्था समितिद्वारा नेपाल भारत बीचको सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन। नेपालको सीमामा रहेका सीमा स्तम्भहरूलाई व्यवस्थित गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। डोटीको पूर्वी चौकी गाउँपालिका 1 खिर सैन तल्लो फुलोटमा भएको बस दुर्घटनामा करिब 3 जनाको मृत्यु, 32 घाइते। सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने कार्यको सांसदहरूद्वारा विरोध। सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने सांसदहरूको तर्क। लगातार उकालो लागिरहेको सुनको भाव बुधबार वात्तै घट्यो। मङ्गलबारको तुलनामा सुनको भाव 6200 रुपियाँले घट्यो। छापाहाल सुनको भाव 95400 रुपियाँ कायम। र कोरोना संक्रमण बढ्न थालेपछि ओलम्पिक कमिटीले सातवटा स्थित कार्यालय 3 दिनको लागि बन्द गर्ने निर्णय। कार्यालयमा उपस्थित नभए पनि घरबाटै काम गर्ने ओलम्पिक कमिटीको विज्ञप्ति। अब न्युज विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल भारतका बीचको सिमानामा लामो समयदेखि विवाद रहेको भन्दै सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायतका नेपाल भारतबीच सीमा विवादको समेत स्थायी समाधानका लागि भएका पहल र यसमा देखिएका समस्याहरूको बारेमा पनि जानकारी गराउन बैठकले निर्देशन दिएको छ। बैठकले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लालपूजा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकोले तत्काल यथार्थ जानकारी लिई जग्गा धनीलाई लालपूजा दिने व्यवस्था मिलाउनका लागि पहल गर्न पनि निर्देशन दिएको छ। समितिले उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकारमा चेक जाँचलाई कडाई गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिने व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। यो नेपाल भारत बीच रहेका अन्य लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत सुस्ता लगायत चाहिँ नेपाल भारत बीच रहेका अन्य स्थानका सीमा विवादहरू समेत स्थायी रूपबाट समाधान गर्न तत्काल पहल कदमी गर्ने, हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने, सीमा स्तम्भको दूरी कम गर्ने र भत्केका सीमा स्तम्भको मर्मत सम्मार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारी खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थाका साथै सीमा नियमन गर्ने लगायत सीमा व्यवस्थापनसँग सम्बन्धित समितिले विभिन्न मितिमा, मैले मिति अघि पनि मान्य सदस्यहरूको बीचमा जाहेर गरिसकेको छु। योभन्दा अगाडि दिएका जुन चाहिँ सुझावहरू, निर्देशनहरू छन्, यसको प्रभावकारी कार्यान्वयन गरी र प्रभावकारी कार्यान्वयनको साथसाथै कुनै विषयहरू कार्यान्वयन हुन नसकेका विषयहरू कुन छन्, यदि त्यस्तो चाहिँ कार्यान्वयन हुन नसकेका विषयहरूमा समितिको तर्फबाट कस्तो भूमिकाको अपेक्षा गरिएको छ सो समेत जानकारी समितिमा उपलब्ध गराउने। त्यसो हुँदाखेरि हामीले पनि पहल कदमी लिन सक्दछौँ भन्ने हो। र दोस्रो विषय भनेको नेपाल भारत संयुक्त सीमा सर्वे टोली अन्तर्गत नेपाली टोलीहरूले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयका सम्बन्धमा के कसो भएको समग्र पाटा पक्षबाट सत्य तथ्यका आधारमा
अब यहाँहरूले पनि भन्नुभयो नजिक चाहिँ हामी क्लोज उसमा बसेर छलफल गर्ने भनेर, त्यो क्लोज सेसनमा बस्ने बेलामा कुनै पनि कसर बाँकी नराख्ने गरेर सबै सत्य तथ्यको आधारमा अब कसो वे फरवर्ड के हुन सक्छ भन्ने हिसाबले नै हामीले रणनीति तयार पार्नको लागि सहज हुने गरेर लिखित रूपबाट नै समितिलाई जानकारी गराउने र हामी बसेर यसको यो चाहिँ कोभिडको प्रभाव कस्तो हुन्छ त्यो हेरेर हामीसँग अब यो सामान्य भएर गयो भने 1 हप्तामा नि भएन भने त्यो अनुसारले दिन तय गरेर बस्नेछौँ, त्यो लिखित रूपमा नै जानकारी गराउने भन्ने कुराहरू हो। र अर्को विषय उठेको भनेको यो सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको हालसम्म पनि लाल पूर्जा प्राप्त नभएको भन्ने कुराहरू उठेको छ र त्यो जनगुनासो पनि भएको र समितिले बनाएको उपसमितिहरूको बैठकमा पनि यो कुराहरू उठेको छ। यो यथार्थ के हो? अब यदि त्यो नापी भएको तर लाल पूर्जा नपाएको स्थिति हो भने त्यसको यथार्थ आउनु पर्यो। यदि हो भने त्यसको जवाब पाइएन, यदि हो भने चाहिँ लाल पूर्जा चाहिँ जग्गा धनीलाई तत्काल दिनको लागि पनि पहल गर्ने, आवत जावतको व्यवस्थालाई थप कडाइका साथ चेक जाँच गरी कार्यान्वयन गर्ने र उक्त सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्रका आधारमा अनिवार्य रूपमा नाम दर्ता गरी अभिलेख राख्ने, त्यो हामीले के उद्देश्यले भन्ने कुराहरू चाहिँ गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो उद्देश्य चाहिँ यसलाई स्थायी रूपबाट नै अब व्यवस्थापन गरेर जानुपर्दछ भन्ने नै हो। यो कोभिडले हामीलाई चाहिँ एउटा जुन खालको चुनौती दियो त्यो चुनौती एउटा अवसर पनि हो देशलाई चाहिँ एउटा व्यवस्थित गर्ने भन्ने कुराहरू समितिले ठहर गरेको छ। र अर्को विषय भनेको अब यसमा चाहिँ स्वास्थ्य जाँचको व्यवस्था सहित भन्ने कुराहरू पनि हो। आउनेहरूको चाहिँ PCR रिपोर्ट लिएर आएको छ भने त्यो सहित त्यसको तिथि मिति कहिले जाँच गरेको त्यो, यदि छैन भनेदेखि जाँच गर्ने व्यवस्था पनि गर्ने भन्ने कुराहरू भयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोज्ने बताउनुभयो। सरकारले गठन गरेको सीमा निरीक्षण टोलीले काम गरिरहेको र एक चरणको प्रतिवेदन तयार पारिसकेको उहाँले बताउनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सिमानामा समस्या देखिँदै आएको बताउनुभयो। सीमा विवाद दुई देशबीचको समस्या भएको बताउँदै कूटनीतिक माध्यमबाट समाधानको लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ। यो अहिले समितिले बुझायो र अनि बल्ल विषय आयो कि भन्ने जुन खालको विषयमा हामी सदस्यहरू छ त्यस्तो भयो। नियमित रूपमा सरकारको तर्फबाट सीमा क्षेत्रको निरीक्षण गर्ने, अनुगमन गर्ने, प्रतिवेदन बुझाउने काम हुन्छ। वर्षेनी यो काम गर्ने स्थिति छ। कति हाम्रा स्तम्भहरू निर्माण भएकाहरू जीवित अवस्थामा छन्, भयङ्कर छन्, कति हाम्रा नष्ट भएका छन्, हराएका छन्, हराएका छन्। यी सबैको अनुगमन गर्ने, हराएकाहरू नष्ट भएकाहरूलाई पुनर्स्थापना गर्ने, निर्माण गर्न बाँकी भएकाहरूलाई हामी निर्माण गर्दै जाने, यो खालको काम निरन्तर चलिरहेको छ। र प्रत्येक वर्ष आउने प्रतिवेदनमा कहाँ के समस्या छन् भन्ने कुरा सरकारलाई त्यो निरीक्षण टोलीले, अनुगमन टोलीले प्रतिवेदन दिने गर्छ। त्यो प्रतिवेदनमा यो क्षेत्रको आज हामी जुन विषयमा छलफल गरेका छौँ त्यो क्षेत्रको समस्या छ है भन्ने कुरा त्यो टोलीले प्रतिवेदन दिइसकेका छ। सरकारले सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझै सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र चौथो चाहिँ हामीले जनस्तरबाट पनि हामीले यो सीमा सुरक्षाको लागि यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ। यसको लागि स्तरगत निरीक्षणहरू गर्ने, सर्वेक्षणहरू गर्ने र आवश्यक सुझावहरू सरकारलाई दिने यो सीमा निर्धारणको निम्ति, सीमा सुरक्षाको निम्ति यो गर्न जरुरी छ। चौतर्फी दिशातिरबाट, यो चारवटै दिशातिरबाट हामीले यो सीमा समस्या समाधान गर्नको लागि पहल गर्न जरुरी छ भन्ने लाग्छ। यहाँ केही सुझाव, महत्त्वपूर्ण सुझाव पनि आएका छन्। अब अहिले हामीले यो सीमामा
यो दर्ता प्रणालीलाई चाहिँ लागू गर्नुपर्छ कि सकेसम्म परिचय पत्र एउटा प्रणालीले चाहिँ लागू गर्ने र त्यो सकिएन भने पनि अब सीमामा आवत-जावत गर्ने चाहिँ नागरिकहरूको व्यक्तिहरूको चाहिँ त्यहाँ दर्ता गर्नेछन् त्यो प्रणाली सुरुवात गर्नुपर्छ। त्यसले पनि यो सीमा विवादहरू र चाहिँ सीमा अतिक्रमणका समस्याहरूलाई हल गर्नमा मद्दत गर्छ। यो बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा स्तम्भहरूलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूले प्रभावकारी रूपमा सीमा नाकामा कोरोना परीक्षण नभएका कारण नै नेपालका मुख्य सहरमा कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। नेपालमा थप 484 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 484 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमा काठमाडौँ उपत्यकाकै 138 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 24,432 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो समय ह्याम्स अस्पताल धुमाराईमा उपचाररत धादिङका 32 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। जनकपुरका 71 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा मृत्यु भएको छ भने धनुषाका 31 वर्षीय एक महिलाको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी सप्तरी घर भएका र राजविराज बस्दै आएका 72 वर्षीय एक पुरुषको मृत्यु भएको छ। त्यस्तै मोरङका 55 वर्षीय पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। कपिलवस्तु तौलियाबाका 42 वर्षीय पुरुषको बुटवल कोरोना अस्पतालमा मृत्यु भएको छ। बारा कैलालीका 75 वर्षीय पुरुषको किस अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ टेकको निवासी 78 वर्षीय एक महिलाको किस मेडिकल कलेज शिक्षण अस्पतालमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। र धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दोलखाका 2 जना र काभ्रेपलाञ्चोकका 4 जना, पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 3 जना, कैलालीका 1 जना, काठमाडौँका 11 जना, काभ्रेपलाञ्चोकका 1 जना, ललितपुरका 14 जना, महोत्तरीका 3 जना, मकवानपुरका 3 जना, मोरङका 1 जना, पर्साका 2 जना, रौतहटका 2 जना, सप्तरीका 2 जना, सर्लाहीका 2 जना, सिन्धुलीका 1 जना, दाङ र बाँकेका 1-1 जना, ओखलढुङ्गा रामेछापका 1-1 जना र जाजरकोट र कपिलवस्तुका 1-1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा भक्तपुरका 2 जना, काठमाडौँका 2 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, धनुषाका 1 जना, झापाका 1 जना, काठमाडौँका 11 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 22 जना र ललितपुरका 2 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 1 जना, धादिङका 1 जना, धनुषाका 3 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 1 जना हुनुहुन्छ। विद ल्याब काठमाडौँमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना र मोरङका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा भक्तपुरका 1 जना, धादिङका 1 जना र काठमाडौँका 8 जना, नुवाकोटका 1 जना र रौतहटका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना र कास्कीका 2 जना। प्रादेशिक अस्पताल यसमा फेरि पुनः म भन्न चाहन्छु, वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 2 जना। प्रादेशिक अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 11 जना र स्याङ्जाका 6 जना। लुम्बिनी प्रादेशिक अस्पताल जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 1 जना, रूपन्देहीका 7 जना हुनुहुन्छ। यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अर्घाखाँचीका 2 जना, रुकुम पूर्वका 2 जना। सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगरमा सल्यानका 1 जना र सुर्खेतका 18 जना।
दैलेख आरटी-पीसीआर प्रयोगशालामा दैलेखका 4 जना, चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना र डोटीका 2 जना, सेती प्रादेशिक अस्पताल धनगढीमा दार्चुलाका 5 जना, कैलालीका 2 जना र कञ्चनपुरका 3 जना गरी जम्मा 484 जना हुनुहुन्छ। मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका वडा नं 2 गङ्गाचोक निवासी वर्ष 55 का 1 पुरुषको मिति 2077 साउन 28 गते बिहान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नं 2 तौलियाबा निवासी वर्ष 42 का 1 पुरुषको मिति 2077 साउन 28 गते बिहान 4:25 बजे दुःखद निधन भएको छ र उहाँको बुटवल कोरोना विशेष अस्पतालमा निधन भएको। बारा जिल्ला कलयार उपमहानगरपालिका निवासी 75 वर्षीय 1 पुरुषको 77 साउन 28 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 91 पुगेको छ। यसअघि नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 91 पुगेको छ। बुधबार थप 64 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किए सँगै कोरोना जित्नेको संख्या 16,728 पुगेको छ। अहिले देशका विभिन्न ठाउँको आइसोलेसनमा 7,613 जना छन्। यस्तै 14,846 जना क्वारेन्टाइनमा रहेका छन्। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा अभिव्यक्त गरेको भनाइहरूप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा बुधबार बसेको र प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाए। बैठकमा सांसद देवेन्द्र राज कणेलले सरकारको आलोचना गर्नेहरूको मती सप्रियोस् भन्दै अभिव्यक्ति दिएकोमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको चलको आलोचना गर्नुभयो। उहाँले सरकारले चाहेको जस्तो काम नगर्ने तर आलोचना भने अर्कामाथि थोपर्ने काम गरेको धारणा राख्नुभयो। मंगलबार थापाथली स्थित परोपकार प्रसिद्धि तथा स्त्री रोग अस्पतालको कार्यक्रममा मन्त्री ढकालले मती बिग्रेकाहरूको लागि पनि यो महामारी विरुद्ध लड्नका निमित्त मती सुध्रियोस् भन्ने शुभकामना दिन चाहेको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै सांसद यशोदा सुवेदीले पनि सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क गर्नुभयो। उहाँले खोसिएका जमिन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काममा सरकार व्यस्त भएको तर्क गर्नुभयो। भोटहरू जमत गरिन्छ भनेर स्वयं भन्ने त्यो सरकारले अहिले आएर उहाँले चाहिँ के बोल्नुभयो भने आलोचना गर्नेहरूको मती सपरियोस् भनेर उहाँले शुभकामना दिनुहुन्छ। पहिले त स्वास्थ्य मन्त्रीको मती सही छ छैन भन्ने कुराहरू आउनु पर्यो, यहाँ बोल्नु पर्यो कि हामी जति पनि छौँ हामी के मती भ्रष्ट बनाएका छौँ, हामीले के हाम्रो मती बिगारेर यहाँ बोलेका छौँ। त्यसकारण कोभिड-19 को विषयमा पहिले स्वास्थ्य मन्त्रीको कुरा आउनुपर्छ अनि बल्ल कतिवटा नाका खोल्ने नखोल्ने भन्ने कुरा आउँछ। त्यसकारण यो गम्भीर प्रश्न छ। त्यसकारण जुन मन्त्रालयले भ्रष्टाचार गर्यो ओम्नीलाई जसरी कालो सूचीमा राख्ने भनेर कुरा उठाउने र त्यसैलाई संरक्षण दिने अनि मती सप्रियोस् भनेर शुभकामना दिने यस्ता स्वास्थ्य मन्त्रीको मती सपार्नलाई पनि बोलाउनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरा के छ भन्दाखेरि सरकारको तर्फबाट चाहिँ अलिकति बोलीमा चाहिँ अलिकति लगाम दिनु पर्यो। अब स्वास्थ्य मन्त्रीको कुरा चाहिँ अघि मान्य देवेन्द्र कणेलले पनि राख्नुभयो, म दोहोऱ्याउन चाहँदैन। सरकार अरू सन्दर्भमा पनि अब हाम्रो गर्नुपर्ने काम चाहिँ सीमा नियमन गर्नुपर्ने, हाम्रा चाहिँ खोसिएका जमिनहरू फिर्ता गर्नुपर्ने, हाम्रा सीमाहरू सुरक्षित गर्नुपर्ने, हाम्रा थुप्रै कामहरू छन्। त्यतातिर चाहिँ हाम्रो अब होमवर्क चाहिँ कम हुने, तर बाहिर बोल्ने बेलामा चाहिँ अर्कै कुरातिर चाहिँ ध्यान जाने। अब यस्तो कस्तो देखिन्छ भने अब त्यो जनताको घरबार जलाएर चाहिँ राजाका दरबार बनाउने जस्ता कुरा चाहिँ हामी सरकारमा बसेर गर्छौँ होइन। त्यसैले जनताको घरबार सुरक्षित गर्ने, आफ्नो जमिनको सुरक्षित गर्ने, राजाका दरबार आवश्यक परेछ भने पछि बनाउँदै गरौँ न। पहिले चाहिँ जनताकै घरबार चाहिँ सुरक्षित गरेतिर नै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको टिप्पणी पनि गर्नुभयो। काठमाडौँ उपत्यकामा केही दिन यता कोरोना भाइरसको संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमित बढ्दै गएपछि संक्रमित भेटिएका स्थानमा सिल गर्ने गरिएको छ। यसै क्रममा व्यस्त काठमाडौँको व्यावसायिक क्षेत्र मान्ने असन महाबौद्ध क्षेत्रमा पनि कोरोना भाइरसको संक्रमितहरू भेटिएका थिए। कोरोना संक्रमित भेटिएपछि वडाले पसल बन्द गर्न अनुरोध गरे पनि भित्री गल्लीका पसल बजारहरू भने खुल्ला नै रहेका छन्। त्यस्तै सडकका बजार पनि खुल्ला भएका कारण संक्रमणको थप जोखिम भएको स्थानीयहरूले बताएका छन्।
विभिन्न स्थानमा वडाले कोरोना जोखिमको क्षेत्रको ब्यानर विभिन्न ठाउँमा टाँगिएका छन्। तर व्यापारीले उक्त अनुरोध अटेर गर्दै पसल खोलेको देखिएको छ। स्थानीय प्रशासनले साउन 24बाट 32 गतेसम्म पसल नखोल्न अनुरोध गरिएको थियो। सरकारले भने संक्रमितको संख्या बढ्दै जाँदा पछिल्लो समय पुरै क्षेत्रलाई लकडाउनको साटो सम्बन्धित क्षेत्रलाई मात्र सटडाउन गरेर परीक्षणको दायरा बढाउने रणनीति लिएको छ। प्रदेश 1 की सांसद कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि भएको छ। धनकुटाबाट प्रदेशसभामा प्रतिनिधित्व गर्ने श्रेष्ठलाई बुधबार कोरोना संक्रमण पुष्टि भएको हो। साउन 20 गते स्वास्थ्यमा समस्या देखेपछि उहाँले शनिबार धरानमा स्वाब दिनुभएको थियो। परीक्षणमा बुधबार पोजिटिभ रिपोर्ट आएको हो। सांसद श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य छ। आत्मबल मजबुत बनाएर कोरोनालाई पराजित गर्ने सांसद श्रेष्ठले बताउनुभयो। प्रदेश 1 मा कोरोना संक्रमण पुष्टि भएको उहाँ दोस्रो उच्चपदस्थ व्यक्ति हुनुहुन्छ। यसअघि प्रदेश 1 का मुख्य न्यायाधिवक्ता चुनावणी आचार्यलाई कोरोना संक्रमण पुष्टि भएको थियो। प्रदेश 1 मा 1563 कोरोना संक्रमित छन्। तीमध्ये 1014 जना कोरोना मुक्त भएका छन्। डोटीको पूर्वी चौकी गाउँपालिका 1 खिरसैन तल्लो फुलोटमा भएको बस दुर्घटना परि 3 जना मृत्यु भएकाहरूको शनाखत भएको छ। मृत्यु हुनेमा मङ्गलसेन नगरपालिका 7 अछामकी 55 वर्षीय धनीसाई, बान्नीगढी जयगढ गाउँपालिका 3 का 60 वर्षीय पदम साउद र चौरपाटी गाउँपालिका 4 घर भई बसका सहचालक टिकाराम विक रहेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्णबहादुर बोराले जानकारी दिनुभयो। दुर्घटना परि कैलाली जिल्ला गोदावरी नगरपालिका 2 अत्तरिया घर भएका बसका चालक हेमबहादुर खत्रीसहित 32 जना घाइते भएका छन्। घाइतेहरूको डोटी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। लगातार उकालो लागिरहेको सुनको भाउ बुधबार भने ह्वात्तै घटेको छ। मङ्गलबारको तुलनामा बुधबार सुनको भाउ 6200 रुपियाँले घटेको हो। मङ्गलबार प्रति तला 1,01,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको भाउ बुधबार भने 95,400 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै बुधबार तेजाबी सुनको भाउ प्रति तला 94,900 रुपियाँ कायम भएको छ। त्यसैगरी बुधबार चाँदीको भाउ पनि प्रति तला 225 रुपियाँले घटेर प्रति तला 1,210 कायम भएको छ। मङ्गलबार नेपाली बजारमा चाँदीको बजार मूल्य 1,435 कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भारी गिरावट आएसँगै नेपालमा पनि भाउ घटेको महासङ्घले बताएको छ। नेपाल ओलम्पिक कमिटीले 3 दिनको लागि कार्यालय बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँमा दैनिक रूपमा कोरोना संक्रमण बढ्न थालेपछि ओलम्पिक कमिटीले 7 बाटो स्थित आफ्नो कार्यालय 3 दिनको लागि बन्द गर्ने निर्णय गरेको ओलम्पिक कमिटीका उपाध्यक्ष तथा कार्यकारी अधिकारी चतुरानन्द राजवैद्यले जानकारी गराउनुभयो। कोरोनाको त्रास बढेकाले आउने शुक्रबारसम्म कार्यालय बन्द गर्न लागेको हो। तर कार्यालयमा उपस्थित नभए पनि घरबाटै काम गरिने ओलम्पिक कमिटीले विज्ञप्तिमा उल्लेख गरेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै उपत्यकामा 138 सहित देशभर थपिए 484 नयाँ संक्रमित। मृत्यु हुनेको संख्या 91 पुग्यो। प्रदेश 1 की सांसद कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमण पुष्टि। हालसम्म प्रदेश 1 मा 1563 कोरोना संक्रमित। प्रतिनिधि सभा राज्य व्यवस्था समितिद्वारा नेपाल भारत बीचको सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन। नेपालको सीमामा रहेका सीमा स्तम्भहरूलाई व्यवस्थित गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। डोटीको पूर्वी चौकी गाउँपालिका 1 खिरसैन तल्लो फुलोटमा भएको बस दुर्घटनामा करिब 3 जनाको मृत्यु, 32 घाइते। सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने कार्यको सांसदहरूद्वारा विरोध। सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने सांसदहरूको तर्क। लगातार उकालो लागिरहेको सुनको भाउ बुधबार ह्वात्तै घट्यो। मङ्गलबारको तुलनामा सुनको भाउ 6,200 रुपियाँले घट्यो। छापावाल सुनको भाउ 95,400 रुपियाँ कायम। र कोरोना संक्रमण बढ्न थालेपछि ओलम्पिक कमिटीले 7 बाटो स्थित कार्यालय 3 दिनको लागि बन्द गर्ने निर्णय। कार्यालयमा उपस्थित नभए पनि घरबाटै काम गर्ने ओलम्पिक कमिटीको विज्ञप्ति। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुनेछौँ।
हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।